बेल्जियम का लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालत का लागि प्रस्तावित न्यायाधीश द्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई हुने गरी सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्तावसहित कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। उजुरीको पुष्ट्याइ र औचित्यता स्पष्ट गर्न लगाउने बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2081/7/14 बिहान 8 बजे बस्ने गरी यो बैठक समाप्त। बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव छन्। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ।